हेलो एन्ड नमस्ते गाइज, के छ सबैजनाको हालखबर। म चाहिँ सन्चै छु र म चाहिँ भर्खर कामबाट आएको। भर्खर कामबाट नुहाइ गरिसक्यो। अनि आजको लागि चाहिँ खासै के पनि थिएन होइन। आज चाहिँ म सबैजनाको लागि नयाँ खबर र नयाँ टाइपको भिडियो लिएर आएको छु। अनि अहिले चाहिँ रातिको 11 बज्न लागिसक्यो। सो अब म चाहिँ आज चाहिँ छोटो मिठो भिडियो लिएर आएको छु होइन। आज चाहिँ म बसेको ठाउँको र यो गाउँको र अनि म पढेको युनिभर्सिटीको चाहिँ छोटो मिठो ड्रोन सट लिएर आएको छु है त। हेर्नु होला ड्रोन सट कस्तो लाग्यो अनि कमेन्ट गर्नु होला है त। हेर्ने नि त ल सबैले होइन, के कस्तो लाग्यो चाहिँ रिभ्यू अब हुन्छ नि, कमेन्ट गर्नु नबिर्सिनु होला के कस्तो लाग्यो भन्नु है त। ल सबैजना मिलेर हेरौँ है त। रेडी 1 2 3 गो।
छोटो छोटो हेरिसक्नुभयो होला होइन, कस्तो लाग्यो के लाग्यो भनिदिनु होला। छोटो मिठो भिडियो, नयाँ भिडियोहरू मैले बनाउनु पाएको छैन, सो बिजी भएको भएर अनि चाहिँ एकदम छोटो मिठो भिडियो बनाएर ल्याएको छु। सो तपाईँहरूले हेरिसक्नुभयो होला, कस्तो लाग्यो अनि कमेन्ट गर्न नबिर्सिनु होला है त गाइज। फेरि अब यस्तै अब नयाँ भिडियोहरू आउँछ, सो त्यही भएर नयाँ भिडियो हेर्नको लागि चाहिँ सबैभन्दा सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र आफूले चिनेका जानेका वरिपरिका होइन आफन्तहरूलाई पनि सबलाई सेयर गरेर सब्सक्राइब गर्न लागिदिनु होला है त। ल गाइज अब कडा भिडियो आउँछ होइन है त गाइज, नयाँ हो नि त फेरि हो ल है त। सबैजना सब्सक्राइब गर्न नबिर्सिनु होला। डोन्ट फर्गेट टु सब्सक्राइब एभ्रिवान गाइज। माया देखाइदिनु होला है त। ल बाई बाई, अर्को भिडियो भेटौँला।